नमस्कार, म शिव भण्डारी। आज यस भिडियोमा चाहिँ मैले तपाईँहरूलाई आइपिओ रिलेटेड इन्फर्मेसन दिनेछु है, डिटेल इन्फर्मेसन दिनेछु। आजसम्म मोस्ट अफ द पिपल जसले आइपिओ भइरहनु भएको छ होइन, उहाँहरूले चाहिँ फिजिक्स ल अफ एट्र्याक्सन अब यसमा चाहिँ हाल्यो पैसा आउँछ भनेर आइपिओमा लगानी गरिरहनु भएको छ होइन। तर यो भिडियोमा चाहिँ मैले आइपिओको बायोलोजी र केमिस्ट्री डिटेलमा तपाईँलाई एक्सप्लेनेसन गर्नेछु है। यो भिडियोमा एक्सप्लेन हुने टपिकहरू, एउटा आइपिओ भनेको के हो, कम्पनीले आइपिओ किन निष्कासन गर्छन्, कम्पनीले आइपिओ निष्कासन गर्दै गर्दा अहिले यति धेरै माग छ त किन थोरै किता निष्कासन गर्छन्, धेरै किता निष्कासन गरिदिए हुन्थ्यो नि त भन्ने क्वेसन। त्यसै गरी अर्को, आइपिओ निष्कासन गर्नको लागि कम्पनीको प्रोसेस के छ, कम्पनीले कसरी चाहिँ आइपिओ निष्कासन गर्छन्। त्यसै गरी अर्को भनेको चाहिँ आइपिओ लिस्टिङ हुने बित्तिकै प्राइस किन हायर हुन्छ, हायर प्राइसमा लिस्ट हुन्छ, जस कारण चाहिँ हामीलाई फाइदा हुन्छ होइन आइपिओमा चाहिँ। त्यस सम्बन्धी डिटेल इन्फर्मेसन तपाईँलाई दिनेछु। यदि तपाईँलाई डिटेल इन्फर्मेसन जान्न मन छ भने चाहिँ भिडियो अन्तिमसम्म हेर्नु होला। अब लेट्स बिगिन है त। आइपिओ भनेको के होबाट सुरु गरौँ न त है। एउटा आइपिओ, यो तिनवटा वर्ड छ नि त होइन। यसमा आई भनेको इनिसियल, पी भनेको पब्लिक, ओ भने अफरिङ। इनिसियल भनेको पहिलो भयो, पब्लिक भनेको हामी सर्वसाधारण, अफरिङ भनेको एउटा प्रस्ताव होइन, कुनै सुरुमा गरिने प्रस्ताव, सुरुमा सर्वसाधारणलाई गरिने प्रस्ताव। अर्थात् कुनै पनि कम्पनीले चाहिँ फर्स्ट टाइम पब्लिकको लागि, सर्वसाधारणको लागि सेयर निष्कासन गर्दैछ भने त्यसलाई चाहिँ इनिसियल पब्लिक अफरिङ अर्थात् आइपिओ भनिन्छ है। अब यो भयो आइपिओ भनेको कुरा, तपाईँले बुझिहाल्नु भयो। कम्पनीले, कुनै पनि कम्पनी पब्लिक लिमिटेड, प्राइभेट लिमिटेडबाट पब्लिक लिमिटेडमा गयो, पब्लिक लिमिटेडमा जाँदाखेरि उसले सर्टेन सेयर निष्कासन गर्नुपर्ने हुन्छ पब्लिकको लागि, हामी सर्वसाधारणको लागि होइन। त्यो निष्कासन गर्दाखेरि फर्स्ट टाइम कम्पनीले डाइरेक्ट तपाईँलाई पब्लिकलाई इस्यु गर्दैछ भने, सेयर इस्यु गर्दैछ भने त्यसलाई चाहिँ आइपिओ भन्छ है। अब यो भयो आइपिओ भनेको के हो। अब कम्पनीले आइपिओ किन निष्कासन गर्छन् भन्नेतर्फ लागौँ है त। नेपालको केसमा चाहिँ मोस्ट अफ द कम्पनीले चाहिँ आफ्नो इच्छाले भन्दा पनि यहाँ चाहिँ तपाईँको अब सेबोनको रुल्स अनुसार होइन, अनि एउटा भनेको सेबोनको रुल अनुसार चाहिँ अब 80% स्टेक चाहिँ तपाईँको सर्वसाधारणलाई दिनै पर्छ। सपोज ब्याङ्किङको केसमा होइन, तपाईँको यतापट्टि इन्सुरेन्सको केसमा मोस्ट अफ द तपाईँको आइपिओ आउने यही ब्याङ्किङ इन्सुरेन्स सेक्टर त हो नि। ब्याङ्किङ भन्ने बित्तिकै फेरि ब्याङ्क मात्र होइन, ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क, तपाईँको लघु वित्त, फाइनेन्स सबै पऱ्यो होइन। इन्सुरेन्स पनि, इन्सुरेन्स भन्ने बित्तिकै नन लाइफ अथवा लाइफ मात्र होइन, लाइफ, नन लाइफ, अब रि इन्सुरेन्स, अब फेरि अपकमिङ डेजहरू डिफ्रेन्ट आउला होइन। त्यस सम्बन्धी कम्पनीहरू चाहिँ सेबोनको रुल चाहिँ 30%देखि 49%सम्म चाहिँ स्टेक सर्वसाधारणलाई दिनै पर्ने भन्ने छ। त्यो स्टेक दिनै पर्छ भनेर चाहिँ सेयर इस्यु गरिरहेछन्, एउटा कारण भयो नेपालमा चाहिँ है। अब सेकेन्ड भनेको चाहिँ प्रमोसनल कारण, आफ्नो कम्पनी चाहिँ अलिकति प्रमोसनल होस्, प्रमोट होस्, अथवा तपाईँको एड बिना नै कम्पनीको बारे चाहिँ धेरैले जानोस् भनेर चाहिँ आइपिओ रिलिज गरिरहेछन्। जस्तै इक्जाम्पल चन्द्रगिरी हिल्स है। अर्को तेस्रो भनेको चाहिँ कुनै पनि कम्पनीलाई चाहिँ अब पैसा चाहियो होइन। पैसा चाहिएपछि के गर्छ भने उसले चाहिँ अब उसँग केही अप्सन्सहरू हुन्छ कि, जस्तै तपाईँको ब्याङ्क लोन लिने है, ब्याङ्कमा धितो राखेर लोन लिने, अथवा डिभेन्चर इस्यु गर्ने। यो केसमा के भयो, दुइटै केसमा ब्याङ्कमा तपाईँको लोन राखे पनि, डिभेन्चर इस्यु गरे पनि मन्थली, क्वार्टरली अथवा इयरली अथवा 6 मन्थमा चाहिँ तपाईँको हाफ इयरली चाहिँ इन्ट्रेस्ट तिर्नुपर्ने भयो नि त। त्यो इन्ट्रेस्ट तिर्दाखेरि त कम्पनीलाई थप भार पर्ने भयो। त्योभन्दा बरु तपाईँको चाहिँ आइपिओ इस्यु गर्ने, आइपिओ इस्यु गरेर चाहिँ सर्टेन क्यापिटल गेन गर्ने, क्यापिटल तपाईँको कलेक्ट गरेर चाहिँ इन्भेस्ट गर्ने नयाँ प्रोजेक्टमा, त्यसको लागि चाहिँ आइपिओ रिलिज गरेर हुन्छ है। अब यो केस चाहिँ मोस्टली नेपालमा भएको केस भनेको यो चाहिँ हाइड्रो पावरले यस्तो गरिरहेछ है। के गर्छ भने हाइड्रो पावरले आफूले कुनै कम्पनी खोल्यो, कम्पनी खोल्दाखेरि के हुन्छ भने उनीहरूले 70% स्टेक चाहिँ, सरी 30% स्टेक आफूले हाल्नुपर्ने हुन्छ, 70% स्टेक चाहिँ ब्याङ्कले लोन दिन्छ होइन। अब त्यो 30% जुटाउन पनि के छ, प्रमोटर सबैले जुटाउँदैन। 30%मा 30%को पनि 30% म्याक्सिमम् तपाईँको 49%सम्म चाहिँ पब्लिकको लागि सेयर इस्यु गर्छ, जहाँबाट चाहिँ उनीहरूले पैसा उठाएर त्यही नयाँ नयाँ प्रोजेक्टहरूमा चाहिँ लगानी गर्छ है। अब यो भयो आइपिओ रिलिज गर्नुको कारणहरू है। अब लागौँ, कम्पनीले आइपिओ रिलिज गर्दाखेरि किन थोरै रिलिज गर्छ त, धेरै रिलिज गरिदिए हुन्थ्यो नि त, सबैले पाउँथ्यो भन्ने कुरा छ नि त। अब हेर्नु है, फर्स्टमा हामी ब्याङ्किङमा, लघु वित्तमा, इन्सुरेन्समा जाऊँ है। फर्स्ट टाइप अफ तपाईँको आइपिओ तपाईँको निष्कासन गर्ने टाइपको कम्पनीमा यिनीहरू के छ भने यिनीहरूको इच्छाले तपाईँको चाहिँ पब्लिकको लागि सेयर इस्यु गरिरहेको छैन है। यिनीहरू सेबोनको नियम एगेन्स्ट जान सक्दैन, त्यही भएर इस्यु गरिरहेछ।
त्यस्तो केसमा के भयो, अब किन धेरै इस्यु गर्ने, पब्लिकलाई स्टेक किन धेरै दिने, पब्लिकलाई धेरै स्टेक दिने बित्तिकै के हुन्छ, आफ्नो कम्पनीमा चाहिँ अब पब्लिकबाट पनि त सेयर होल्डर त आउँछ, त्यसले चाहिँ कम्पनीमा आफ्नो कन्ट्रोल गुमाउँछ कि भन्ने केसमा तपाईँको चाहिँ हायर सेयर इस्यु गर्दैन। अनि अहिलेको केसमा तपाईँको एकदम ठुलो कम्पनी पनि छैन जसले चाहिँ एकदम हाई नम्बर अफ सेयर्स चाहिँ अब रिलिज गरोस् होइन। अब नेपालको केसमा ठुलो कम्पनी भनेको के हो, अहिलेसम्मको अवस्थामा एउटा एचआइडिसिएल छ, नेपाल इन्सुरेन्स कम्पनी छ, अरू खासै छैन होइन। अब अहिलेको केसमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट ब्याङ्क छ होइन, त्यो चाहिँ अब कहिले आउँछ, मेबी 1 इयर अर मोर पछि चाहिँ तपाईँको मोर टाइम पछि चाहिँ आइपिओ रिलिज गर्न सक्छ। यही 3टा कम्पनी हो अहिलेको ठुलो कम्पनी भनेको नेपालको केसमा, अरू त छैन। त्यही भएर हामीले चाहिँ आइपिओ जति मात्रामा हामीले खोज्छौँ यो चाहिँ सबैलाई पुगिदियोस् भन्छौँ नि, त्यत्रो एमाउन्टमा चाहिँ कम्पनीले सेयर निष्कासन नगर्नुको कारण चाहिँ तपाईँको एउटा भनेको कम्पनी ठुलो कम्पनी नै धेरै छैन, अर्को भनेको चाहिँ धितोपत्र बोर्डको नियमको कारण तपाईँको आइपिओ रिलिज गरिरहेको छ कि उनीहरूले, न कि उनीहरूको इच्छाले होइन। अनि यहाँ चाहिँ पैसा उठाउनको लागि होइन, जस्ट धितोपत्र बोर्डको नियम पालना होस् भनेर आइपिओ रिलिज गरिरहेको छ। त्यस्तो अवस्थामा किन धेरै एमाउन्टमा आइपिओ रिलिज गर्ने भनेर तपाईँको ठिक एमाउन्टमा मात्र आइपिओ रिलिज भइरहेछ है। अब यतापट्टि अरू सेक्टरको कुरा गऱ्यौँ भने चाहिँ के हुन्छ भने, अब हाइड्रो सेक्टरमा पनि त धेरै आइपिओ रिलिज गर्दै हुन्थ्यो धेरै एमाउन्टको भन्ने कुरा हुन्छ होइन। त्यसमा पनि के छ, 30% स्टेक भयो भने 70% ब्याङ्कले दिन्छ भने किन हामी चाहिँ अब फेरि सेयर होल्डर चाहिँ बढाएर तपाईँको फेरि अनि यहाँ आफ्नो कम्पनीमा चाहिँ कन्ट्रोल गुमाउँ भनेर त्योभन्दा धेरै इस्यु चाहिँ गरेर आउँदैन है। यो भयो कम्पनीले किन धेरै सेयर इस्यु गर्दैन भन्ने कुरा। अब कम्पनीले इस्यु गर्दाखेरि चाहिँ प्रोसेस के हुन्छ, कुनै पनि कम्पनीले आइपिओ इस्यु गर्दाखेरिको प्रोसेस के हुन्छ त्यसतर्फ जाऊँ है त। सुरुमा के हुन्छ, अब कम्पनीको जुन बोर्ड अफ डिरेक्टर छ, बोर्ड अफ डिरेक्टरमा चाहिँ मिटिङ हुन्छ, मिटिङले चाहिँ ल अब चाहिँ आइपिओ रिलिज गरौँ, के को लागि कारण मैले अघि जुन जुन भने नि, एउटा ब्याङ्कबाट लोन लिन नखोजेर, डिबेन्चर इस्यु गर्न नखोजेर, एउटा प्रमोसनल कारण अथवा धितोपत्र बोर्डको कारण, यस्ता विभिन्न कारणको कारण चाहिँ ल अब चाहिँ आइपिओ रिलिज गरौँ भनेर एउटा डिसिजन हुन्छ। डिसिजन भएपछि के हुन्छ, उनीहरूले चाहिँ इस्यु म्यानेजर खोज्छ होइन। इस्यु म्यानेजर भनेको उनीहरूको जुन आइपिओ निष्कासन प्रक्रिया छ नि त्यो सबै म्यानेज गरिदिने। इस्यु म्यानेजर खोजेपछि उनीहरूले अन्डर राइटर खोज्छ। अन्डर राइटर भनेको के हो भने, यदि आइपिओ इस्यु भयो, इस्यु भएको केसमा चाहिँ अब आइपिओ सबै फुल तपाईँको सब्सक्रिप्सन आयो भने त ठिकै छ होइन। यदि सब्सक्रिप्सन नआएको केसमा के भयो, त्यो चाहिँ कसले बाई गर्ने त, त्यो चाहिँ अन्डर राइटरले बाई गर्छ होइन। अब अहिलेको मार्केट अलिकति यो एट द करेन्ट सिनेरियो जुन बेला यो भिडियो अपलोड भइरहेछ त्यो अवस्थामा त मार्केट अलिकति बढिरहेछ होइन, जुन पनि आइपिओ बिकिरहेछ, तर जहिले बिक्छ भन्ने त छैन नि त। त्यही नबिकेको अवस्थामा चाहिँ कसले किन्छ भन्ने कुराको लागि चाहिँ अन्डर राइटर एसाइन गरे हुन्छ होइन। अन्डर राइटर एसाइन भएपछि नेक्स्ट स्टेप के हुन्छ भने, रेटिङ एजेन्सीमा चाहिँ रेटिङ गराउँछ कम्पनीको है। कम्पनीको रेटिङ गरायो, त्यसपछि के गर्छ भने बल्ल तपाईँको सबै डकुमेन्ट तपाईँको यो इस्यु म्यानेजरले कलेक्ट गरेर तपाईँको धितोपत्र बोर्डमा आवेदन दिन्छ है। अब धितोपत्र बोर्डमा आवेदन दिएपछि धितोपत्र बोर्डले अरू डिफ्रेन्ट तपाईँको पेपरहरू माग्छ। पेपरहरू मागेको अनुसार तपाईँको कम्पनीले चाहिँ टाइममा पेपर बुझायो भने मिनिमम 3 to 4 मन्थ, त्योभन्दा बढी अब जति पनि लाग्न सक्छ होइन। त्यसरी चाहिँ अनि आइपिओ निष्कासनको लागि धितोपत्र बोर्डले एप्रुभल दिन्छ। एप्रुभल दिएपछि उनीहरूले कम्पनी रेजिस्ट्रार अफिस, अब फाइनेन्स ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसन हो भने राष्ट्र ब्याङ्क, अब यता इन्सुरेन्स सेक्टरको हो भने बिमा समिति, त्यसै गरी अब म्यानुफ्याक्चरिङको हो भने वाणिज्य विभाग होइन। यसमा तपाईँको दर्ता गराउँछ, दर्ता गराएपछि बल्ल एप्रुभल लिएर चाहिँ उनीहरूले आइपिओ रिलिज गर्छ है। अब आइपिओ रिलिज गर्यो होइन, आइपिओ रिलिज गरेपछि आवेदन पर्यो, आवेदन परेपछि आवेदन कलेक्ट हुन्छ, आवेदन कलेक्ट भएपछि एलटमेन्ट हुन्छ है। अब एलटमेन्ट कसरी हुन्छ, लकी ड्र कसरी हुन्छ भन्ने प्रोसेस तपाईँलाई जान्न मन छ भने भिडियो लिङ्क डिस्क्रिप्सनमा छ, तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ है। अब एलटमेन्ट भयो, एलटमेन्ट भएपछि के गर्छ भने सबैलाई सेयर बाँडफाँड हुन्छ, तपाईँको चाहिँ सबैको डिम्याट एकाउन्टमा सेयर पठाइदिन्छ है। अब सेयर पठाएपछि के हुन्छ भने उनीहरूले चाहिँ लिस्टिङको प्रोसेसको अगाडि बढाउँछ। लिस्टिङ प्रोसेस भनेको चाहिँ सेयर चाहिँ नेप्सेमा ट्रेडेबल बनाउने होइन। त्यो ट्रेडेबल बनाउने भन्नाले किनबेच गर्न मिल्ने बनाउने होइन। त्यो किनबेच गर्ने बनाउँदाखेरि चाहिँ के हुन्छ भने, फर्स्ट ट्रेडिङ खुल्दाखेरि जति कम्पनीको नेटवर्थ छ नि त्यसको 3 टाइम्ससम्म चाहिँ हामीले प्राइस रेन्ज पाउँछौँ फर फर्स्ट ट्रान्जेक्सन होइन। कुनै पनि कम्पनीको चाहिँ तपाईँको 100 रुपियाँ चाहिँ उसको नेटवर्थ छ भने त्यो कम्पनीले चाहिँ 100 देखि 300 रुपियाँसम्मको रेन्ज पाउँछ।
तपाईँको ट्रेडिङ गर्नको लागि होइन। अनि त्यस्तो अवस्थामा के भयो भने नर्मल्ली कम्पनीहरूले चाहिँ फेस भ्यालुमा चाहिँ तपाईँको आइपिओ रिलिज गरेर हुन्छ। अब कुनै कुनै कम्पनी चाहिँ राम्रो छ भने प्रिमियममा रिलिज गरेर हुन्छ। इन अपकमिङ डेज चाहिँ बुक बिल्डिङ सिस्टममा आएर पनि हाई भ्यालुमा चाहिँ तपाईँको रिलिज हुन्छ कि भन्ने छ होइन। तर एट द करेन्ट सिनेरियो के छ भने मोस्ट अफ द कम्पनीको चाहिँ फेस भ्यालु 100मा तपाईँको आइपिओ रिलिज गरेर हुन्छ। अनि हामीले देख्न सक्छौँ फेस भ्यालुभन्दा हायर भ्यालुमा चाहिँ तपाईँको ट्रेड भइरहेछ मार्केटमा मोस्ट अफ द कम्पनीहरू है। अब जुन कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्यो त्यो त अभियसली तपाईँको माथि ट्रेड हुने भइहाल्यो। तर जुन कम्पनीले तपाईँको डिभिडेन्ड दिन सकेको छैन त्यस्तो कम्पनी पनि हाई भ्यालुमा ट्रेड भइरहेको हुन्छ। ट्रेड हुनुको कारण चाहिँ जस्ट एउटै रिजन हो, तपाईँको जति धेरै माग भयो त्यति धेरै प्राइस बढ्ने हो है, अरू कारण केही पनि छैन। त्यही भएर के हुन्छ भने आइपिओ रिलिज हुने बित्तिकै आफ्नो सर्कलको जुन कम्पनीहरू छ नि, सपोज इन्सुरेन्सकै तपाईँको नन लाइफ इन्सुरेन्स कम्पनी छ भने नन लाइफ इन्सुरेन्स सर्कलको कम्पनीहरू ग्रुप अफ कम्पनीको प्राइस रेन्ज जति छ त्यो रेन्जमा पुग्छ नै है। अनि अर्को कुरा के छ भने आइपिओ जब लिस्टिङ भयो नि मोस्ट प्रोबेबली के हुन्छ भने मैले चाहिँ अब यो नेपाली स्टक मार्केटमा मात्र सोचेको थिएँ होइन। तर मैले अहिले युएस मार्केटमा पनि अलिकति वाच गर्दाखेरि साथीहरूलाई गाइडेन्स गर्दाखेरि चाहिँ थाहा पाएँ कि युएस मार्केटमा पनि तपाईँको आइपिओ रिलिज भएपछि चाहिँ रिलिजिङ टाइममा चाहिँ एकदम पिकमा पुगेको हुन्छ मोस्ट अफ द कम्पनी, अनि अलिकति डाउनमा आइरहेको हुन्छ है। अब यो त ट्रेन्ड भन्नु पऱ्यो, अब यसलाई त अरू के भन्ने होइन। यो ट्रेन्डमा चाहिँ कहिले कहिले के गर्छौँ भने हामीले चाहिँ अब यो त जहिले बढ्ने रहेछ भनेर किन्छौँ होइन। त्यस्तो केसमा के हुन्छ भने त्यो बढ्नुको रिजन अब बुझ्नुभयो भने चाहिँ तपाईँले त्यस्तो केसमा के हुन्छ भनेर बुझ्नुहुन्छ है। खासमा के हुन्छ भने आइपिओ भनेको चाहिँ के हो, हामी पब्लिकको लागि सेयर निष्कासन गर्ने एउटा प्रक्रिया भयो, तपाईँले बुझिहाल्नु होइन। आइपिओ रिलिज गर्दा के भयो, पब्लिकमा सेयर इस्यु भयो। पब्लिकमा सेयर इस्यु भएपछि पब्लिकबाट पनि बोर्ड अफ डिरेक्टरमा केही प्रतिनिधि जान पाउँछ, कुनैमा 2 कुनैमा 1 भन्ने हुन्छ है। अब त्यो बोर्ड अफ डिरेक्टरमा जानको लागि के गर्छ भने कम्पनीले पब्लिकमा इस्यु गरे सेयर चाहिँ अब के छ अहिलेको अवस्थामा तपाईँको जेनरल पब्लिकले मात्र एप्लाई गर्न मिल्ने छ, कम्पनीले त एप्लाई गर्न मिल्ने अवस्था छैन। त्यस्तो अवस्थामा के हुन्छ कम्पनीले चाहिँ सेकेन्डरी मार्केटबाट सेयर किन्न खोज्छ। सेकेन्डरी मार्केटबाट सेयर किन्ने भनेको के हो, आफ्टर लिस्टिङ हो नि त। आफ्टर लिस्टिङ किन्न खोज्छ भने अब कम्पनीले सेयर किन्छ भन्ने थाहा हुँदा हुँदै त्यहाँ चाहिँ बिचमा के हुन्छ तपाईँको ट्रेडर हुन्छ। ट्रेडरले चाहिँ के गर्छ भने यो कम्पनीले स्टेक लिनुभन्दा सेकेन्डरी मार्केटबाट किन्नुभन्दा अगाडि के गर्छ भने उसले चाहिँ फर्स्टमा तपाईँको मार्केटबाट जब ओपनिङ भयो ओपनिङमा उसले फर्स्टमा बिड गर्छ प्राइस होइन, जस कारण चाहिँ उसले पहिला स्टेकहरू चाहिँ आफूले तपाईँको ग्यादर गर्छ, कम्पनीको तपाईँको टोटल सेयर्सहरू ग्यादर गर्दै गर्दै जान्छ। त्यतिखेर चाहिँ आइपिओ जम्मा 10 किता सप्लाई भएको कारण चाहिँ के हो उसलाई प्राइस बढाउन पनि सजिलो हुन्छ। जब उसले चाहिँ आफ्नो सेटिस्फ्याक्सन लेभल पुरा गर्छ त्यसपछि के गर्छ उसले चाहिँ बल्ल सेयर फ्लो गराउँछ तपाईँको सेकेन्डरी मार्केटमा अलिकति हाई एमाउन्टमा जब फ्लो गर्छ जब त्यो अवस्थामा बल्ल तपाईँको कम्पनी जसले चाहिँ स्टेक लिएर बोर्ड अफ डिरेक्टरमा जान खोजिरहेछ त्यस्तो कम्पनीले किन्छ। अनि यो किनिसकेपछि के हुन्छ, किनिसकेपछि एउटा अनि तपाईँको यो नर्मल जसले चाहिँ हाई प्राइसमा पुऱ्याएको छ त्यो मान्छेले बेचिसकेपछि चाहिँ तपाईँको सेयर नर्मल अवस्थामा ट्रेडिङ हुन्छ है। त्यही भएर चाहिँ मोस्टली आइपिओ लिस्टिङ हुने बित्तिकै प्राइस माथि आनुको रिजन त्यो हो। अनि प्राइस माथि गयो तपाईँको ट्रेडरले चाहिँ बेचेर सकेपछि प्राइस नर्मल अवस्थामा बसिरहेको हुन्छ है। द्याट वाज अल एबाउट तपाईँको आइपिओ होइन। अब यो भिडियोबाट तपाईँले के बुझ्नुभयो भने आइपिओ भनेको के हो, कम्पनीले आइपिओ किन निष्कासन गर्छन्, निष्कासन गर्ने प्रक्रिया के हो, कम्पनीले किन धेरै आइपिओ सेयर निष्कासन गर्दैनन् होइन। अब कम्पनी नेपालमा ठुलो कम्पनी नै छैन त कसरी निष्कासन गरोस्। त्यसै गरी कम्पनीको प्राइस किन धेरै हुन्छ आफ्टर लिस्टिङ आइपिओ है, त्यो बारेमा तपाईँले डिटेल इन्फर्मेसन पाइहाल्नु भयो। स्टिल तपाईँलाई केही कन्फ्युजन छ भने चाहिँ कमेन्ट गर्नु होला, आई विल रिप्लाई द्याट है। अब आई विल बी अपलोडिङ नेक्स्ट भिडियो सुन है। अब यो चाहिँ फन्डामेन्टल एनालाइसिसको सेकेन्ड भिडियो भयो, थर्ड भिडियो छिटै आउनेछ, स्टे ट्युन फर द्याट भिडियो। टिल देन ह्याप्पी इन्भेस्टिङ, बिदा हुन्छु, हस्त नमस्कार, जय नेपाल।